नेपाली कांग्रेसले कानूनी अडचन हटाएर समयमा नै राष्ट्रपतिको निर्वाचन गर्न माग गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास मारन्सगंजमा सोमबार बसेको कांग्रेस पदाधिकारी बैठकले राष्ट्रपतिको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको भन्दै कानूनी अडचन हटाएर समयमै निर्वाचन गर्न माग गरिएको हो। राष्ट्रपतिको निर्वाचनका लागि कानूनी अडचन देखेकाले यसलाई समाधान गर्दै समयमा नै निर्वाचन गर्न सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराउने निर्णय भएको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैंकले राष्ट्रपतिका कांग्रेसबाट उम्मेद्वार उठाउने र समर्थनका लागि अन्य दलहरूसँग छलफल गर्ने निर्णय भएको उहाँले बताउनुभयो। अहिलेको व्यवस्था अनुसार माघ 29 भित्रै राष्ट्रपतिको निर्वाचन गर्नुपर्ने कांग्रेसको जोड रहेको महतले बताउनुभयो। पार्टीको पदाधिकारी पूर्व पदाधिकारी सहितको भेटघाट छलफल भयो र मूलत यो आउँदो राष्ट्रपतिको निर्वाचनमा छलफल केन्द्रित भयो र हामीले यो राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्छ र कुनै पनि कारणबाट यसलाई पछि सार्ने काम हुनुहुन्न। समयमै सम्पन्न गर्नुपर्छ र कुनै कानुनी ऐनमा कुनै समस्याहरू छन् भने ती कुराहरूलाई पनि समयमै त्यसलाई समाप्त पारेर निर्वाचन प्रक्रियालाई अगाडि बढाउने काममा सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यस्तै निर्वाचन आयोगको पनि गम्भीर ध्यानाकर्षण गराएको छ र यो राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसले अरू दलहरूको पनि सहयोग लिएर प्रस्तुत हुने हाम्रो दृष्टिकोण रहेको छ। त्यसमा हामी संसदमा रहेका अन्य दलहरूसँग पनि छलफल प्रक्रियाहरूलाई अगाडि बढाउने कुरा पनि यो बैठकले गरेको छ। कुनै पनि हालतमा यो पर सर्नु हुँदैन। अब ऐनमा एक महिना अगाडि भन्ने व्यवस्था छ र 5 वर्षको अवधि पनि भन्ने व्यवस्था छ। त्यो परिप्रेक्ष्यमा त्यहाँ भएको कन्ट्राडिक्सनलाई चाहिँ छिटो टुङ्ग्याएर समयमा निर्वाचन गर्ने जिम्मेवारी यो ऐनको त्रुटिहरूलाई चाहिँ टुङ्गो लगाएर गर्ने काम सरकारको छ भनेदेखि निर्वाचन गर्ने काम निर्वाचन आयोगको छ। त्यस कारण दुइटै संस्थाप्रति हामीले गम्भीर ध्यानाकर्षण गराएका छौँ र यो यसलाई आलटाल गरेर चाहिँ पछिसम्म यसलाई चाहिँ धकेल्ने काम चाहिँ गर्नु हुँदैन। निर्वाचन गर्ने कुरालाई चाहिँ आलटाल गरेर चाहिँ पछाडि चाहिँ सार्ने कुराहरू चाहिँ हुँदैन। यो यो माघ 29 गतेकै कुरा छ। त्यसमा केही चाहिँ कानुनी ऐनगत कुनै समस्याहरू छन् भने त्यसलाई चाहिँ हटाउने काम पनि त्यसको पहल गर्ने काम पनि सरकारको छ।